नेपाली आकाशमा भारतीय गस्ती। कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भारतले सुरक्षा तैनाथी बढाउँदै। चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता सुरक्षा फौजको तैनाथी बढाएको छ। त्रिदेशीय सीमा नजिकै यो नेपाली भूमिमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनात गरिरहेको छ। चीनसँगको उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्या बाक्लो रूपमा बढेको छ। लद्दाख तनाव बढेसँगै भारतले 3-4 दिन यता कालापानी र लिपुलेक क्षेत्रमा अर्धसैनिक बल एसएसबी भारत तिब्बत बोर्डर पुलिस समेत परिचालन गरेको छ। अहिले त सेना पनि परिचालन भयो। उत्तराखण्ड राज्यको पिथौरागढ धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेका छन्। यसका साथै भारतीय वायुसेनाका हेलिकप्टर र विमानले हवाई गस्ती तीव्र बनाएको स्थानीय बताउँछन्। केही दिन यता नियमित रूपमा दार्चुलाको ब्यास क्षेत्रमा भारतीय वायुसेनाको जेट लडाकु विमानले दैनिक 4-5 पटक उडान भर्ने गरेका छन्। करिब 1 साता हुँदैछ भारतीय जेट फाइटर र ठूला हेलिकप्टर देखिँदैछन्। ब्यासका एक स्थानीयले भने चीनले सीमा नजिक सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले यो क्षेत्रमा हवाई गस्ती बढाएको बुझिएको छ। बस्तीमाथिको नेपाली आकाशमा पनि कहिलेकाहीँ जेट विमान देखिन थालेका छन्। माथिल्लो कौवा क्षेत्रको आकाशमा सधैँ जसो उडान भरिरहेको त्यहाँका स्थानीय बताउँछन्। बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर 2 जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुला सदरमुकाम नजिक छापरीको डाँडा माथि भएर उडेको थियो। छापरीका स्थानीय हरकसिंह कार्कीले भने अर्को भने छापरी पारी भारतको धारचुला कोटको डाँडा भएर उत्तरी सीमातिर उडेको देखियो। सीमामा तैनात नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको बुझिएको जनाउँछ। सशस्त्र प्रहरी एसपी नरेन्द्र बमका अनुसार 1 सातादेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन उहात्तै बढाएको छ। के कति संख्यामा भन्ने नदेखिए पनि सुरक्षा तैनाथी बढाएको सुन्नमा आएको उनको भनाइ थियो। दार्चुला सदरमुकाम पारी धारचुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा भारतीय अर्धसैनिक बल एसएसबीले कडा निगरानी गरिरहेको छ। एसएसबीले सीमा क्षेत्रमा गस्ती समेत बढाएको छ। भारतले लिपुलेकसम्मको सडक सञ्चालनमा ल्याएदेखि सेनाको हवाई उडान घटाए पनि स्थलमार्गबाट भने दिनहुँ कालापानी क्षेत्रमा जाने गरेका छन्। पछिल्लो समय सशस्त्र प्रहरीको छाङ्ग्रु पोस्टका सुरक्षाकर्मीले भदौ 8 देखि 11 सम्म तिङ्कर क्षेत्र र शनिबार कौवा क्षेत्रमा गस्ती गरेको थियो। सीमा क्षेत्रको अवस्था बुझ्न गस्ती र निगरानी बढाएको एसपी बम बताउँछन्। गस्ती पुगेको ठाउँसम्म विदेशीको अस्वाभाविक गतिविधि भेटिएन। उनले भने सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीसित समन्वय गरेर गतिविधि बढाइएको छ। धुवाको मुस्लो छाड्दै आफ्नो क्षेत्रमा लडाकु विमान तारान्तर उडेपछि स्थानीय कतै भारत र चीनबीच युद्ध त हुन लागेको होइन भनेर आशंकाले त्रसित भएका छन्। युद्ध भइहाले त्यसको प्रभाव आफूहरूमा पर्ने भएकाले पनि भारतीय सैनिक गतिविधिका कारण स्थानीय नेपालीमा चिन्ता बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो साता शनिबार एउटा टेलिभिजन अन्तर्वार्ता दिएर लिपुलेक कालापानी र लिम्पियाधुरा आफ्नै कार्यकालमा फिर्ता ल्याउने घोषणा गरे। एकदमै सकारात्मक कुरा हो। नक्सा जारी भएर निशान छापमा प्रयोग भइसकेपछि त्यो भूमिमा हाम्रो स्वामित्व हुनुपर्छ। यसका लागि सरकारले कूटनीतिक पहल गर्नुपर्छ। भूमि फिर्ता ल्याउने प्रधानमन्त्रीको बोली र सरकारको काम गराइ हेर्ने हो भने कतै एकरूपता देखिँदैन। त्यसैले अहिलेकै कार्यशैलीले भूमिको स्वामित्व फिर्ता आउँछ भनेर विश्वास गर्न सकिने अवस्था छैन।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। नेपाली आकाशमा भारतीय गस्ती। कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भारतले सुरक्षा तैनाथी बढाउँदै चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता सुरक्षा फौजको तैनाथी बढाएको छ। त्रिदेशीय सीमा नजिकै यो नेपाली भूमिमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनात गरिरहेको छ। चीनसँगको उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्या बाक्लो रूपमा बढेको छ। लद्दाख तनाव बढेसँगै भारतले 3-4 दिन यता कालापानी र लिपुलेक क्षेत्रमा अर्धसैनिक बल एसएसबी, भारत तिब्बत बोर्डर पुलिस समेत परिचालन गरेको छ। अहिले त सेना पनि परिचालन भयो। उत्तराखण्ड राज्यको पिथौरागढ धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेका छन्। यसका साथै भारतीय वायुसेनाका हेलिकप्टर र विमानले हवाई गस्ती तीव्र बनाएको स्थानीय बताउँछन्। केही दिन यता नियमित रूपमा दार्चुलाको ब्यास क्षेत्रमा भारतीय वायुसेनाको जेट लडाकु विमानले दैनिक 4-5 पटक उडान भर्ने गरेका छन्। करिब 1 साता हुँदैछ भारतीय जेट फाइटर र ठूला हेलिकप्टर देखिँदैछन्। ब्यासका एक स्थानीयले भने चीनले सीमा नजिक सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले यो क्षेत्रमा हवाई गस्ती बढाएको बुझिएको छ। बस्तीमाथिको नेपाली आकाशमा पनि कहिलेकाहीँ जेट विमान देखिन थालेका छन्। माथिल्लो कौवा क्षेत्रको आकाशमा सधैँ जसो उडान भरिरहेको त्यहाँका स्थानीय बताउँछन्। बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर 2 जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुला सदरमुकाम नजिक छापरीको डाँडा माथि भएर उडेको थियो। छापरीका स्थानीय हरकसिंह कार्कीले भने। अर्को भने छापरी पारी भारतको धारचुला कोटको डाँडा भएर उत्तरी सीमातिर उडेको देखियो। सीमामा तैनात नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि
भारतले दार्चुलाको त्रिदेशीय सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको बुझिएको जनाउँछ। सशस्त्र प्रहरी एसपी नरेन्द्र बमका अनुसार एक सातादेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन उहात्तै बढाएको छ। के कति सङ्ख्यामा भन्ने नदेखिए पनि सुरक्षा तैनाथी बढाएको सुन्नमा आएको उनको भनाइ थियो।